प्रतिनिधिमण्डल, यो औपचारिक भ्रमणकै सिलसिलामा हामी रसिया गएका थियौँ र रसिया भ्रमण जुन उद्देश्यका साथ हामी गएका थियौँ, खास गरी दुई देशका संसदहरूको बिचमा हामी घनिष्ठ सम्बन्ध कायम गर्ने र खास गरिकन समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा प्रमुख थियो, त्यो यहाँहरू समक्ष पहिले आइसकेको पनि छ होला। र त्यसको साथै त्यहाँको दुवै सदनका प्रमुखहरूसँगको भेटवार्ता, सरकारका प्रतिनिधिहरूसँग उप प्रधानमन्त्री र उप विदेश मन्त्री जो कार्यवाहक विदेश मन्त्रीको रूपमा रहनु भएको थियो उहाँहरूसँग चेम्बर अफ कमर्सको अध्यक्षसँगको भेटघाटहरू, र त्यसै गरी रसियामा संसदमा रहेका पाँचवटा राजनीतिक दलका प्रमुख प्रतिपक्ष लगायत राजनीतिक दलका नेताहरूसँगको भेटवार्ताहरू र अन्य भेटवार्ताहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। र रुसी सरकार, रुसको संसदका प्रतिनिधिहरू नेपालसँग सम्बन्ध विस्तार गर्नको लागि, खास गरी सोभियत सङ्घको कालखण्डमा जति सम्बन्ध र सहयोग नेपालमा भइराखेको थियो त्यो बिचमा कमी भएको कुरा उहाँहरूले महसुस गर्नुभएको र त्यसलाई अब सोभियत सङ्घको कालखण्डभन्दा अझ राम्रो बनाएर अगाडि लान उहाँहरू उत्सुक हुनुभएको, इच्छुक हुनुभएको र त्यसैमा आधारित भएर यो भ्रमण तय गरिएको कुराहरू उहाँहरूले व्यक्त गर्नुभयो र अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक, खास गरी सम्बन्ध विस्तार गर्ने र नेपालमा विभिन्न क्षेत्रहरू सायद सबै समाचारहरू यहाँहरूले प्रसारण पनि गर्नुभएको छ, त्यो दुईटा संसदबिचको सम्पर्क सम्बन्ध र खास गरी समझदारी पत्र हस्ताक्षर गर्ने मात्र होइन त्यो लगायत नेपालमा पूर्वाधारको विकासको लागि जसरी रुसमा विद्यार्थीहरू विगतमा ठुलो सङ्ख्यामा पढ्न जान्थे नेपाली विद्यार्थीहरू र बिचमा कमी भएको छ, त्यसलाई अगाडि बढाउने कुराहरूमा नेपाल सरकारले प्रस्ताव गरेअनुसार जिटिजी मार्फत उहाँहरूले रासायनिक मल उपलब्ध गराउनको लागि एकदमै सस्तो दर भन्नुभएको छ, गहुँ उपलब्ध गराउने र व्यापारलाई अरू विस्तार गर्ने कुराहरूमा पनि उहाँहरू इच्छुक हुनुहुन्छ। त्यसको साथसाथै यहाँ हामीलाई थाहा छ होला धेरैलाई कि नेपालमा पहिलो बाल अस्पताल निर्माण गर्ने कुरामा रुसको सहयोग भएको थियो, जसलाई अहिले हामी कान्ति बाल अस्पताल भन्छौँ। उहाँहरू सरकारबाट प्रस्ताव भएमा त्यसलाई स्तर वृद्धि र अझै थप सहयोग गर्न पनि उहाँहरू तयार हुनुहुन्छ, त्यो कुरा पनि छलफलको क्रममा रहेको छ। त्यस्तै त्यहाँका महानगरहरू, नगरपालिकाहरू प्रोभिन्ससँग नेपालका नगरपालिकाहरू र यहाँको प्रोभिन्सहरूले पनि द्विपक्षीय सम्बन्धहरू कायम गरेर जान सक्ने गरिकन सिस्टर सिटी अथवा सिस्टर प्रोभिन्सहरूको रूपमा जान सकिने, खास गरी ललितपुर महानगरपालिकाको अलि अगाडि बढिसकेको छ,